अकस्मात चाहिँ यो फेरि हाम्रो चाहिँ यो कहाँबाट यो भूत जाग्छ कि हाम्रो नेताहरूको दिमागमा उहाँहरू पुरै यो सबै इतिहासलाई चाहिँ बिर्सिएर फेरि यसलाई कम्पनी मोडलमा लाने भन्ने जङ्गको कुरा गरौँ र अहिले आएर चाहिँ एउटा विदेशी कम्पनीलाई चाहिँ फेरि अकस्मात जुन विधि प्रज्ञा सब तपाईँलाई बढी थाहा छ सबै थोक मिचिएर चाहिँ हतार हतार छोडिसकेको सरकारले आफ्नै मन्त्रालयबाट विदा भइसकेका मन्त्रीले प्रधानमन्त्री कार्यालयमा गएर यो चाहिँ जुन एमओयूमा जुन हस्ताक्षर गरियो यसले चाहिँ अत्यन्त राष्ट्रिय गौरवको योजनामा अत्यन्त राष्ट्रिय लज्जाको चाहिँ एउटा बोध चाहिँ हामी सबैले चाहिँ गराएको छ। त्यस हिसाबले पनि यो अत्यन्त गम्भीर विषय छ। म आग्रह गर्न चाहन्छु पत्रकार साथीहरूले, यो कुनै आग्रह पूर्वाग्रहको विषय छैन, नेपालको राष्ट्रिय हितको कुरा छ। नेपालको राष्ट्रिय हितको विषयमा नयाँ शक्ति पार्टी नेपाल र म आफैले हमेसा केन्द्रमा राखेर बोलेको छु र हामी सबैले विषयलाई बोल्नुपर्छ र व्यवसायीहरूको मिले मतमा जुन खालको एउटा सिन्डिकेट एउटा सञ्चालन हुन्छ र कमिसन खोरी र भ्रष्टाचारका चाहिँ अरबौँ र जुन चलखेलहरू हुने गर्छन् त्यही हुनुपर्छ भन्ने हाम्रो गम्भीर चाहिँ आशंका छ, किनकि विगतमा यस्तै हुने गरेका छन् र राष्ट्रिय हित विपरीत प्रमुख दलका प्रमुख नेताहरूले अत्यन्त गुपचुप ढङ्गले चाहिँ यस्ता कमिसन एजेन्टहरूको चाहिँ खेलमा परेर देशलाई जुन एउटा बर्बादीमा लाने गरेका छन् त्यसैको कडीको एउटा अर्को श्रृङ्खला हुनुपर्छ, यी श्रृङ्खलाको अर्को कडी हुनुपर्छ भन्ने चाहिँ हाम्रो अनुमान हो।